ओ यो स्टिकर किन्छस् 1.5 रुपिज पर पिस ल ल दे न त एउटा अनि अर्को ठाउँमा म जुन चाहिँ यस्तो स्क्याम र यस्तो बकचोदीबाट म टाढा नै बस्छु रन्डी बिजनेस म्यान इन क्लास सिक्स होइन दियर वाज अ गाई वी विल कल हिम बिजनेस म्यानको बान या मतलब तिमीहरूले एकदमै खतरा डायलग बोल्छौ नि जस्तै रन्डीको होइन सो त्यसरी नै होइन बिजनेस म्यानको बान डिटेलमा जानुभन्दा अगाडि चाहिँ म चाहिँ तिमीहरूलाई अलिकति पोइन्टमा एउटा बुझाउँछु होइन जस्तै अब एक्जाम्पल लिँदाखेरि फर्स्टमा चाहिँ होइन यो सिक्स क्लासको बेला हो जब चाहिँ एकदमै स्टिकरहरू फेमस थियो मतलब मेरो पालिको सिक्स क्लास भनेको होइन इट्स बिन लाइक सिक्स अर सेभेन इयर अगाडिको कुरा हो होइन जसमा चाहिँ स्टिकर्सहरू चाहिँ धेरै नै फेमस थियो एन्ड देयर वाज टू टाइप्स अफ स्टिकर्स फर्स्टमा चाहिँ हो स्लिम स्टिकर्स अनि सेकेन्डमा चाहिँ हो मोटो स्टिकर्स अनि त्यो मोटो स्टिकरको काम चाहिँ के भन्दाखेरि चाहिँ बेसिकल्ली त्यो फोनको ब्याक साइडमा राख्नको लागि चाहिँ काम लाग्छ होइन नेमहरू लेख्नको लागि युज हुँदैन क्या त्यो चाहिँ अलिकति आफ्नो त्यो बक्सहरूमा तान्नको लागि अब तिमीलाई थाहा छ है यस्तो बक्सहरू पहिला हामीले कति युज गर्थ्यौँ भनेर तर आजभोलिको जमानामा त लाइक ब्यागमै राखेर लिएर आउँछ होइन अनि हाम्रो बिजनेसम्यानले चाहिँ होइन त्यसको बिजनेस गर्थ्यो क्या या राइट त्यसको के बिजनेस गर्थ्यो भन्दाखेरि चाहिँ पर पिस 5 रुपिजमा बेच्थ्यो पातलोवाला अनि त्यो मोटो स्टिकर चाहिँ 10 रुपिजमा अब ठिकै छ तिमीहरूलाई लगाइरहेको होला यार मतलब पातलो स्टिकर 5 रुपिजमा होइन अनि मोटो स्टिकर चाहिँ 10 रुपिजमा बेचिरहेछ ओके ल अझ हेर्जाम अनि मजा आउँछ अनि सबभन्दा खतरा कुरा के हो भन्दाखेरि चाहिँ होइन त्यसको बिजनेस चाहिँ हाम्रो क्लाससम्म मात्रै थिएन कि कति सेक्सन्सहरू पनि त्यसको बिजनेस त्यहाँ चल्थ्यो कि स्टिकर बेच्ने अब पर पिस होइन 5 रुपिजमा लिटरली मलाई अहिलेसम्म याद छ होइन त्यसको हातमा होइन 100 भन्दा त बढी नै हुन्थ्यो क्या पैसा होइन बाँकी भएको चाहिँ नेक्स्ट डे सेल गर्छ डिफ्रेन्ट मान्छेहरूलाई अर डिफ्रेन्ट मान्छेहरूसँग चाहिँ सल्लाह लिएर होइन लिएर आइदिन्छ जे होस् त्यसले चाहिँ होइन अनि त्यसले लिएर आएर चाहिँ बाई गर्छ अनि सबभन्दा खत्तम कुरा के हो थाहा छ हि वाज माई भेरी गुड फ्रेन्ड अब हामी कसरी भेट्यो कुरा गर्ने हो भने चाहिँ होइन म र एउटा हाम्रो फर्स्ट बोई त्यो चाहिँ त्यो र म चाहिँ एकदमै फ्रेन्ड थियो जे होस् होइन एकदमै राम्रो फ्रेन्ड थियो अनि उसको फ्रेन्ड पनि त्यो रहेछ तिमीहरूले भन्नु कि ओहो तिम्रो त होइन फर्स्ट बेन्चसँग एकदमै राम्रो रिलेसन रहेछ त्यस्तो होइन हो कि त्यसमा नि एउटा स्टोरी छ त्यो छोड्दैन जे होस् फ्रेन्ड त फ्रेन्ड हो नि होइन अनि त्योसँग चाहिँ त्यो एकदमै मिल्थ्यो होइन एन्ड त्यसरी नै हामी भेटेको थियो अनि कति हाम्रो सिट चेन्ज हुँदाखेरि पनि हामी सँगै परेको थियो अनि त्यसरी नै हाम्रो चाहिँ चिनजान भएको म स्कुल जाँदै थिएँ अनि आई स अ स्टिकर अफ एनिमे अब त्यो बेलामा चाहिँ एनिमे भनेर थाहा छैन बट राम्रो कार्टुनको फोटो देखाएको थिएँ होइन मैले मलाई अहिलेसम्म याद पनि छैन कि मलाई त्यो कुन चाहिँ कार्टुनको थियो भनेर जे होस् मलाई त्यो स्टिकर चाहिँ किन्न मन लाग्यो होइन अनि मलाई चाहिँ के लागेको थियो भन्दाखेरि चाहिँ अब त्यो बिजनेसम्यानले चाहिँ होइन 5 रुपियाँमा बेच्थ्यो नि त अब मेबी मलाई लागेको थियो कि एउटा स्टिकरको 5 रुपियाँ हो भनेर अनि दोस्रो दिन भयो अनि म त्यो पसलमा गएँ अनि त्यो स्टिकरलाई पोइन्ट गरेर होइन आई मिन त्यो स्टिकर दिनु न भनेर देखाएर होइन उसले चाहिँ पुरै प्याकेटै लिएर आयो कि अनि मलाई त कस्तो डर लाग्यो अब त्यो त अलिक बच्चा थियो होइन अनि मेरो माइन्डमा चाहिँ एकदमै खतरा तरिका आयो क्या अब फर्स्टमा त होइन मसँग जम्मा 5 रुपिज छ अनि मलाई के लागेको थियो भने त्यत्रो प्याकेट छ यार त्यत्रो लाइक 20 वटा जति स्टिकर्स होला क्या अगाडि र पछाडि गनेर अनि त्यसको त कति महँगो लिनला यार 100-200 नै लिनला भनेको होइन अनि त्यसरी नै क्या मैले दिमाग लगाएको कि होइन पहिला यो सपको कति हो दाइ सोध्छु होइन अनि त्यसपछि चाहिँ मसँग 5 रुपियाँ मात्र छ अनि त्यसले गर्दाखेरि चाहिँ म एउटा मात्र लिन्छु भन्ने दिमागमा आइसकेको थियो त्यही बेलामा होइन अनि मैले सोधेँ त्यो दाइलाई यो सबको कति लिन्छ दाइ यो सबको 5 रुपियाँ हो भाइ एन्ड आई वाज लाइक व्हाट द लिटरली त्यो सबैको 5 रुपियाँ थियो मैले त्यत्रो स्टोरी बुझाएँ नि होइन हो यसकै लागि थियो अनि त्यो ठुलो स्टिकर कति 5 वटा हो कि 10 वटा आउँथ्यो होइन त्यसको चाहिँ 10 रुपियाँ रहेछ फुल त्यति 5-10 वटाको भनौँ न यार म होइन पहिलादेखि नै यस्तो मान्छेहरूलाई बिलिभ गर्दै नआएको कारणले गर्दाखेरि नै होला कि मैले आई डोन्ट नो यार मतलब वाइ पिपुल आर सो डम एट द्याट टाइम के मतलब म पनि हुन त डम नै हो होइन एन्ड मैले हल्ला अलि फैलाइदिएँ मतलब मैले हल्ला फैलाएको होइन कि मेरो साथीले एकचोटि सोधेको थियो होइन के अरे यो स्टिकरको कति लियो तिमीले यहीसँग चाहिँ किनेको होइन भने कि त्यो बिजनेसम्यानको बानसँग अनि मैले होइन हो मैले साँच्ची नै बोल्दै कि मतलब अब साथी मात्र भनेर त बस्नु भएन नि यार अब झुटकै बोल्ने कि होइन अनि एक्सप्लेन गरेँ कि मैले यहाँ गएर किनेको अनि यसको प्राइस चाहिँ यति हो अनि यसले चाहिँ खास चाहिँ यस्तो बढाएर किनिरहेछ होइन तिमीहरूलाई चाहिँ मेरो कुरा पत्याएको लाग्दैन भने चाहिँ गो आस्क द्याट सपकिपर अनि त्यही हो अनि यो कुरा थाहा पाएर होइन ऊ आयो मतलब त्यो बिजनेसम्यानको बान आयो होइन अनि तिमीले नि कहाँबाट किनेको यो भने क्या अनि त्यही अनि मैले भने कि मैले यहीँबाट किनेको होइन मैले अलिक राम्रो देखेँ अनि मैले एक्सप्लेन गरेँ कि बेसिकल्ली किनकि ऊ मेरो फ्रेन्ड थियो नि त अनि किन डिसपोइन्ट गर्ने भनेर अनि सबै भनिसकेपछि चाहिँ उसले भन्यो कि ल यार हाम्रो त यति यति लिन्छ अनि थ्याङ्क यू रे उल्टै होइन किनकि त्यहाँनिर यस्तो सस्तोमा पाउँछ अरे अब साँच्ची भन्दाखेरि मैले त्यति ऊ गरेन होइन उसँग बहस गरेन कि होइन यार जहाँ पनि त्यहीँ पाउँछ तिमीले झुट बोलेको भनेर आफूलाई थाहा छ यु आर राइट देन इट्स ओके बट एनिवेज मैले राम्रो राम्रो स्टिकरहरू उल्टै पाएँ अनि म त्यो बिजनेसम्यानलाई के भन्छु भन्दाखेरि चाहिँ यु डिड अ रियली ग्रेट जब भोलि पर्सि तिमीले बिजनेसमा चाहिँ केही गरी खान्छौ होला मेरो ओपिनियनमा अनि मलाई लास्टमा के कुरा भन्नु थियो भन्दाखेरि चाहिँ
यो मेरो लास्ट स्क्रिप्ट थियो या यो जमानाको स्क्रिप्ट लाइक वान मन्थ ल यो वान मन्थ अगाडिको स्क्रिप्ट थियो अनि म अहिले यसलाई एक्सप्लेन गर्दैछु किनकि म टेन्सनमा छु या ट्रस्ट मी सो थ्याङ्क यू सो मच फर वाचिङ अनि यो रातिको टाइम रेकर्ड गरिरहेको छु सो बाई